सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ 412 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। बुधबार पछिल्लो 24 घण्टामा थप 412 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 10,106 जना पीसीआर परीक्षण गर्दा 363 जना र 1,887 जनाको एन्टिजेन परीक्षण गर्दा 49 जना गरी 412 जनामा कोरोना भाइरस संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ भने 202 जना निको भएका छन्। बुधबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,13,258 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,483 पुगेको छ भने 7,98,916 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,636 जना रहेका छन्, जसमध्ये 7,163 जना होम आइसोलेसनमा रहेका छन् भने 473 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 224 जना आइसियु र 60 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यस्तै 10 वर्ष मुनिका 8 बाल बालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 21 जना कोरोना संक्रमित थपिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतमा देखिएको समस्याको निकास सर्वोच्च अदालतबाट नै खोज्नुपर्ने बताउनु भएको छ। उहाँले सर्वोच्चमा संवैधानिक निकाय भएकोले अदालतको समस्या अदालतबाटै समाधान होस् भन्ने चाहेको बताउनु भयो। जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले 5 दलीय गठबन्धनको समन्वय समितिको हिजो बसेको बैठकले समेत त्यही नै ठहर गरेको बताउनु भयो। उहाँले सर्वोच्च अदालत विवाद सर्वोच्च अदालतबाटै समाधान होस् भन्ने 5 दलीय गठबन्धनको मनसाय रहेको बताउनु भयो। र त्यो बैठकले अदालतको समन्वय समिति छ, त्यसको बैठक बसेको थियो र त्यो बैठकले अदालतमा देखा परेको समस्याप्रति गम्भीर ध्यानाकर्षण भएको र यो समस्याको छिटोभन्दा छिटो समाधान होस् भन्ने हाम्रो अपेक्षा रहेको र त्यसको निम्ति सबै पक्षले आफ्नो ठाउँबाट समस्या समाधान गर्न पहल गर्ने आशा व्यक्त गरेको भनेर हामीले एउटा सन्तुलित वक्तव्य दिएका छौँ। हामी 1-2 दिन आशा गर्छौँ कि समस्या अदालतभित्रबाटै समाधान होस्। त्यही हिसाबले हिजो हामीले बोलेका छौँ। त्यो विषयमा त्यो अदालतभित्रैबाट सुल्झियोस् भनेर हामीले वक्तव्य दिइसकेका हुनाले अहिले त्यो विषयमा बढी बोलिराख्नु परेन। अरू उहाँले आउने निर्वाचनमा समेत अहिले देशमा रहेको गठबन्धनले मिलेरै जाने बताउँदै हिजोको गठबन्धनको निर्णय समेत भएकोले आफूहरू त्यही अनुसार अगाडि बढ्नेमा प्रतिबद्ध रहेको बताउनु भयो। महिनौदेखि प्रदेश 2 का 4 मन्त्रालय सचिव विहीन बनेको छ। मन्त्रालयमा सचिव नहुँदा प्रदेश सरकारको काम प्रभावित हुँदै आएको छ। प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 4 मन्त्रालयमा अहिले सचिव छैनन्। आन्तरिक मामिला तथा संचार मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, मुख्यमन्त्री राउतसँग रहेको वाणिज्य तथा आपूर्ति र कानून न्याय तथा प्रदेश सभा मामिला मन्त्रालय अहिले सचिव विहीन रहेको छ। भदौमा आन्तरिक मामिला तथा संचार मन्त्रालयका सचिव सरुवा भएपछि उनको स्थानमा अर्को सचिव आएको छैन। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा पनि 2 महिनादेखि सचिव छैनन्। मुख्यमन्त्रीसँग रहेको 2 मन्त्रालयको अहिले कार्यालय र कर्मचारी समेत व्यवस्थापन भएको छैन। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा 3 जना सचिव हुनुपर्नेमा अहिले 1 जनाको भरमा मात्र चल्दै आएको छ। प्रदेश 2 का मुख्य सचिव हरिप्रसाद मैनालीले मन्त्रालयको नेतृत्व गर्ने सचिव पठाउन संघीय मामला मन्त्रालयमा पटक पटक आग्रह गरेको बताउनु भयो। यिनले सचिव नहुँदा मन्त्रालयको प्रशासनिक गतिविधि रोकिएको बताउनु भयो। लोकसभाका पूर्व सांसद समेत रहेका भारतीय जनता पार्टीका प्रवक्ता विजय सोनकर शास्त्रीले दलितको समस्या नेपालमा पनि भारत जस्तै रहेको बताउनु भएको छ। नेपाल भ्रमणका क्रममा बुधबार जनकपुर धाम आइपुगेका उहाँले सञ्चारकर्मीसँग कुरा गर्दै सामाजिक र धार्मिक स्वरूप एउटै रहेकोले दलितहरूको समस्या पनि उस्तै रहेको बताउनु भयो। उहाँले भारतप्रति यहाँका सबै जनताको मुटुमा प्रेम स्नेह देखेको पनि बताउनु भयो। उहाँले केही नेतासँग भेटभाट भए पनि आफू राजनीतिक भ्रमणमा नआएको बताउनु भयो। शास्त्रीले आफू सामाजिक र धार्मिक यात्रामा आएको र यहाँ सामाजिक तथा केही धार्मिक संघ संगठनसँग आफ्नो अन्तर्क्रिया भएको बताउनु भयो।
व्यापक सुधार आया है। आज पहले ऐसे भी देखे जाते थे, इसके बहुत सारे उदाहरण हैं और मीडिया और आप लोगों के माध्यम से ही पूरे देश को या दुनिया को भी ये खबरें मिलती थी कि राजनीतिक रूप से दलित वर्ग के लोगों के वोट्स को देने से रोका भी जाता था या उनकी बूथ कैप्चरिंग होती थी। लेकिन भारत में अब इस समय मैं दावे के साथ कह सकता हूं कि इस प्रकार की कोई घटना नहीं है। जहां तक उत्थान की बात है तो भारतीय जनता पार्टी की जब पहली बार इधर बीच जब दूसरी बार एनडीए की सरकार बनी है और हमारे दुनिया के सर्वश्रेष्ठ लीडर के रूप में जिनकी पहचान है नरेंद्र भाई मोदी, उन्होंने जब पहली बार प्रधानमंत्री का शपथ लेने के बाद लाल किले के प्राचीर से भाषण किया था तो उस समय उन्होंने सबका साथ सबका विकास का नारा दिया था और सबका साथ सबका विकास का नारा हमारे यहाँ चरितार्थ हुआ है। 2022 तक हमें प्रत्येक भारत के नागरिक को आवास उपलब्ध कराने की जो एक प्रतिबद्धता हमारे प्रधानमंत्री ने दिखलाई, 2022 जल्दी ही आने वाला है। अब तक करोड़ों की संख्या में आवास दिए जा चुके हैं और 2022 तक वो लक्ष्य पूरा कर लिया जाएगा। यानी इसमें अगर पर्टिकुलर ये देखा जाए कि दलित समाज को कितना मिला तो ये विषय हमारे यहाँ नहीं अब रह गया है, जबकि जनकपुर धाममा उहाँलाई दलित अगुवा तथा मधेसवादी दलका नेताहरूले स्वागत गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री बनाउने मान्छे रहेको बताउनु भएको छ। उहाँले गठबन्धनमा आफू शक्तिशाली रहेको बताउनु भयो। अध्यक्ष दाहालले गठबन्धनमा आफू शक्तिशाली भएको कारणले विकास निर्माण कार्यमा कुनै समस्या नहुने बताउनु भयो। उहाँले चुरे दोहनमा राजनीति भएको पनि दावी गर्नुभयो। उहाँले देशमा राजनीति बिग्रे सबै बिग्रिन्छ, देशमा धेरै कुरा बिग्रेको थियो, अहिले आएर बिस्तारै सबै ठीक हुँदैछ। चुरे दोहन गर्ने, गिट्टी बालुवा घिचेर विदेश बेच्ने नीति खल्नाएको थियो केपी ओलीले, हामीले त्यसलाई रोक्यौं। अब छिट्टै चुरे संरक्षणका लागि विस्तृत योजना ल्याउने उहाँले बताउनुभयो। बुधबार महोत्तरीमा पार्टीद्वारा आयोजित कार्यक्रममा उहाँले मधेसको जंगल र जमिन संरक्षणका लागि कुनै कसर बाँकी नराख्ने बताउनुभयो। प्रदेश 2 मा माओवादी केन्द्रको कब्जामा नआएसम्म मधेसको कुनै कल्याण नहुने दावी गर्दै उहाँले प्रदेश 2 मा पार्टीलाई सबभन्दा बलियो बनाउने गरी काम गर्न नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। संविधान संशोधनका लागि कसैले धोखाधडी गरे फेरि सडकबाटै त्यसलाई गल हत्याइदिने चेतावनी दिँदै अध्यक्ष प्रचण्डले केपी शर्मा ओलीले मधेसीका लागि संविधान संशोधन नगरेको कारण जनताले सडकबाटै हटाएको जिकिर गर्नुभयो। सम्झौता अनुसार निर्माण सम्पन्न नगरेको जनाउँदै सरकारले विभिन्न 4 कम्पनीलाई कालो सूचीमा राखेको छ। बुधबारदेखि लागू हुने गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सडक विभाग, हुलाकी राजमार्ग निर्देशनालय, योजना कार्यालय मुजेलिया जनकपुरको सिफारिसमा काठमाडौँको नयाँ बानेश्वरमा रहेको भैरव कन्स्ट्रक्सन कम्पनीलाई 2 वर्षका लागि कालो सूचीमा राख्ने निर्णय गरेको हो। त्यस्तै प्रहरी प्रधान कार्यालयको सिफारिसमा त्रिपुरेश्वरमा रहेको न्यू लक्ष्मी इंडस्ट्रीज एन्ड सप्लायर्स बनेपा नगरपालिकाका नगर कार्यालयको सिफारिसमा ललितपुरको सापकोटा सप्लायर्स एन्ड निर्माण र शिवालय गाउँपालिकाको कार्यालय जाजरकोटको सिफारिसमा काठमाडौँ बानेश्वरको चार्ज स्किलेट कम्पनीलाई 1-1 वर्षका लागि कालो सूचीमा पारेको छ। सार्वजनिक खरिद ऐनका अनुसार कालो सूचीमा परेका कम्पनीले तोकिएको अवधिसम्म सरकारी निकायको कुनै पनि खरिद तथा निर्माणको कार्यमा भाग लिन पाउने छैनन्। कालो सूचीमा राख्नुभन्दा अगाडि सम्झौता भएका कार्यमा भने निरन्तरता हुने कार्यालयले जनाएको छ। पाटनको मणिगल क्षेत्र कार्तिक
मा बुधबार कार्तिक नाच अन्तर्गत 8औं अर्थात् अन्तिम दिन नरसिंह अवतार हिरण्यकश्यप बद्ध मञ्चन गरिएको छ। प्रत्येक वर्ष ललितपुर दरबार क्षेत्रमा कार्तिक नाट्य महोत्सव मञ्चन गर्ने परम्परा अनुसार साँझ सो नृत्य प्रदर्शन गरी यो वर्षको नृत्य सम्पन्न गर्न लागि हो। भगवान विष्णु अनि दैत्यराज हिरण्यकश्यप तथा भक्त प्रहलादको कथामा आधारित नृत्य प्रदर्शन गरिने कार्तिक नाच संरक्षण समितिका अध्यक्ष किरण चित्रकारले जानकारी दिनुभयो। सो नाटक मार्फत अरूलाई अन्याय तथा अत्याचार गर्न नहुने, यदि गरेमा आफू पनि उक्त जालमै परिने सन्देश छर्न खोजिएको अध्यक्ष चित्रकारले बताउनुभयो। विक्रम संवत 1696 में पाटनका राजा सिद्धि नरसिंह मल्लले देश र जनताको कल्याणार्थ सो नाचको सुरुवात गरेको बताइन्छ। कार्तिक नाचको माध्यमद्वारा देशमा आउने विघ्न बाधा हटी शान्ति र सुव्यवस्था कायम रहने विश्वास छ। कार्तिक महिनाभरि विभिन्न विधि र प्रकारका नृत्य प्रदर्शन गरिने भएकोले यस नाचलाई कार्तिक नाच भनिएको हो। 27 दिनसम्म सो नाच प्रदर्शन गर्दा हरेक दिन विभिन्न विषयवस्तु तथा कथामा आधारित रही बेग्ला बेग्लै तरिकाले नृत्य मञ्चन गर्नु यसको विशेषता मानिन्छ। अर्थमन्त्री जनार्दन शर्माले डिजिटल कर प्रणालीलाई थप व्यवस्थित बनाएर व्यवसाय मैत्री कर प्रणाली बनाउन सरकार लागि परेको बताउनु भएको छ। 10औं राष्ट्रिय कर दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले डिजिटल कर प्रणालीलाई थप व्यवस्थित बनाएर व्यवसाय मैत्री कर प्रणाली बनाउन सरकार लागि परेको बताउनुभयो। अर्थमन्त्री शर्माले डिजिटल प्रणालीलाई व्यवस्थित रूपमा पूर्ण लागू गर्नका लागि सरकार मात्र नभई करदाता र कर प्रशासन समेत त्यसको व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले त्यसका लागि आवश्यकता अनुसारको दक्ष जनशक्ति प्रविधिको विकास समेत अझ बढ्दै जानुपर्ने बताउनुभयो। मन्त्री शर्माले कम्प्युटर बिना व्यापार गरिरहेका पसलहरूमा गैर हस्तक्षेप तथा नियन्त्रण गर्न नमिल्ने बताउनुभयो। उहाँले कर दबाव नभई आवश्यकता रहेको बताउनुभयो। अर्थमन्त्री शर्माले कर विवादको अवस्थाबारे विवरण सार्वजनिक गर्न राजस्व अधिकारीलाई निर्देशन पनि दिनुभयो। कर विवादको व्यवस्था चुपचाप राख्न विषय राम्रो नभएको बताउँदै उहाँले विवादित कर विवरण सार्वजनिक गर्न निर्देशन दिनुभयो। उहाँले चुहावटको सूचना दिनेलाई पुरस्कार दिने व्यवस्था अघि बढाउन पनि निर्देशन दिनुभयो। जानेछन् मात्रै अस्ति हामीले थोरै फलाम उद्योगमा सुरु गरेका छौं। सबै क्षेत्रमा त्यो लागू गर्ने कुरा फेरि म यहाँ दोहोर्याएर भन्न चाहन्छु। तपाईहरु जहाँसुकै जतिसुकै धाए पनि जतिसुकै नाराजुरुस लाए पनि देशको उत्पादन वृद्धि गर्ने कुराबाट पछि हट्दैन यो सरकार, अर्थ मन्त्रालय भन्ने कुरामा राख्न चाहन्छु। अब हाम्रो अर्को समस्या भनेको के छ भने यो अनौपचारिक क्षेत्रको अर्थतन्त्रलाई औपचारिक क्षेत्रमा ल्याउने कुरा मा भन्सारमा राखिनेछ। केही सेकेन्डमै तपाईहरुले आफ्नो माल सामान भित्राउन सक्नुहुने गरी त्यो एउटा अर्को स्टिकर छाप्ने टेन्डर खुल्छ है। त्यो टेन्डर अब स्वीकृति हुन्छ, त्यो टेन्डर त अदालत पुग्छ। यहाँ स्टिकर छापिँदैन, तल टाँस्नेले के टाँस्छ? नक्कली टाँस्ने त भइहाल्यो नि, हुँदाहुँदै त नक्कली टाँस्छ, नभए त स्वतः त्यही टाँस्छ। त्यसकारणले दोस्रो मेरो प्रतिबद्धता के भने स्टिकर सरकार आफैले छाप्छ। यो सरकार आफैले छाप्छ। यो भनेको ठुलो राजस्वको बचत पनि हो। अरबौं पैसा यसमा गइरहेको छ। यो पनि आफै छाप्छ र यो स्क्यान राखेर भन्सारलाई पनि सहज बनाउँछ। स्ल्याब बढाउने कुरा मैले अघि भनिसकेँ, त्यसलाई बढाइनेछ र गर्नेछ। कर दिवसको उपलक्ष्यमा आज यति कुरा चाहिँ मैले तपाईहरु समक्ष बन्न आवश्यक ठानेर यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता पनि म यहाँहरुसँग गर्न चाहन्छु। अन्तमा यहाँहरु सबैको यो उपस्थिति, यहाँ भएका छलफल, आज यता मिडियामा भएका बहस छलफलहरू, यहाँहरुले राखेका विचारहरू लाई सकारात्मक लिँदै
किनभने राज्य भनेको सरकार भनेको अभिभावक पनि हो। कार्यक्रममा अर्थ सचिव मधुसूदन मीरा सिनीले सरकारले व्यवसायीलाई कर कार्यालयसम्म जानु नपर्ने गरी सबै कर प्रणालीलाई व्यवसायिक कर मैत्री प्रणाली निर्माण गर्न लागेको बताउनुभयो। उहाँले कर प्रणालीमा सुधार गर्ने काम सबैको भएकोले यसमा सरकारवाला निकाय र आम नागरिकहरूले पनि सहयोग गर्नुपर्ने बताउनुभयो। सचिव शर्माले कर तिर्नका लागि कुनै विवाद गरिरहनु नपर्ने भन्दै हरेक सेवा सुविधा र सुरक्षाका लागि सबैले कर तिर्नुपर्ने बताउनुभयो। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले बोर्डको सूचनालाई अटेर गरी जाँड रक्सी लगायतको वस्तुको विज्ञापन गर्ने सञ्चार माध्यमहरूलाई कारबाही गरिने बताउनु भएको छ। अध्यक्ष हुमागाईले सूचना प्रकाशित गरिसकेपछि पनि केही सञ्चार माध्यममा रक्सी लगायतका वस्तुको विज्ञापन प्रकाशित भइरहेको भन्दै विज्ञापन प्रसारण गर्ने पत्र पत्रिका, विज्ञापन एजेन्सी र विज्ञापन दातालाई कानून अनुसार कारबाही गरिने बताउनुभयो। बुधबार सञ्चारकर्मीसँगको कुराकानीमा उहाँले बोर्ड अहिले विज्ञापन प्रसारण गर्ने पत्र पत्रिका, विज्ञापन एजेन्सी र विज्ञापन दाताहरूलाई पत्रचार गर्ने तयारीमा रहेको समेत बताउनुभयो। अध्यक्ष हुमागाईले यिनले रक्सी तथा सुर्तीजन्य पदार्थको विज्ञापनमा मात्र रोक लगाएको बताउँदै बिक्री, वितरण र उत्पादनमा रोक नलगाएको बताउनुभयो। मदिरा, सुर्ती तथा सुर्तीजन्य पदार्थहरूको विज्ञापन गर्न, विज्ञापनको उत्पादन, प्रसारण, वितरण र प्रकाशन गर्नलाई रोक लगाएको छ र हामीले यही कार्तिक 25 गते त्यस्ता पदार्थहरूको विज्ञापन, उत्पादन, प्रकाशन तथा प्रसारणको काम नगराउनु भनेर एउटा विज्ञप्ति जारी गरेका छौँ र त्यस यता केही पत्र पत्रिकाहरूले त्यस प्रकारका विज्ञापनहरू प्रकाशन गरेको पाइएको छ र हामी ती प्रकाशन गर्ने पत्र पत्रिका, विज्ञापन वितरण गर्ने विज्ञापन एजेन्सी र विज्ञापन दातालाई समेत हामी पत्राचार गर्दैछौँ र यदि कुनै पनि व्यक्ति वा संस्थाले विद्यमान कानुनको प्रतिकूल कुनै काम गर्छ भने त्यस्ता व्यक्ति वा संस्थालाई सोही कानुन बमोजिम कारबाही हुन्छ। खास गरिकन यो ऐनले त्यस्ता पदार्थहरूको बिक्री वितरणमा रोक लगाएको होइन, त्यस्ता पदार्थहरूको बिक्री वितरण उत्पादनमा रोक लगाएको होइन, ती पदार्थहरूको विज्ञापन गर्नमा मात्र रोक लगाएको हो। जुन कुरो विज्ञापन गरेर वितरण गर्नु हुँदैन अथवा बिक्री वितरण गर्नु हुँदैन भन्ने सम्मको ऐनको उद्देश्य देखिन्छ र विज्ञापनको नियमन गर्न विज्ञापन बोर्डको गठन भइसकेपछि त्यसको अनुगमन कार्यलाई हामीले तीव्र पारेका छौँ। यही क्रममा हामीले मदिराका विज्ञापनहरू खास गरिकन पत्र पत्रिकामा प्रकाशन भएको र होर्डिङ बोर्डहरूमा समेत राखिएको र डिजिटल प्लेटफर्ममा समेत पाइएपछि हामीले कार्तिक 25 गते सो विज्ञप्ति जारी गरेका हौँ र विज्ञप्ति जारी गरिसक्दा पनि केही पत्र पत्रिकाहरू र केही डिजिटल माध्यमहरूमा त्यस्ता खालका विज्ञापनहरूको प्रकाशन तथा प्रसारण भइरहेको पाइएको छ। यदि यो क्रम जारी रह्यो भने हामीले सोही कानुन बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ। राष्ट्रिय टेलिभिजन प्रसारक संघले पनि सार्वजनिक सञ्चार माध्यम र पत्र पत्रिकामा रक्सी लगायतका वस्तुको विज्ञापन प्रकाशन प्रसारण गरेमा विरोध गरेको छ। राष्ट्रिय टेलिभिजन प्रसारक संघका अध्यक्ष शंकर अधिकारीले सार्वजनिक सञ्चार माध्यम र पत्र पत्रिकामा वर्जित विज्ञापन प्रकाशन रोक्ने काम विज्ञापन बोर्ड विमुख हुन नमिल्ने बताउनुभयो। परिपालना गराउनलाई जो निकाय विज्ञापन अहिलेको यो विषयमा विज्ञापन बोर्ड जहाँ जे अवस्थामा जे गर्नका लागि भनेर गठन भएको छ त्यो कम्तीमा उसकै दायित्व हो यी विषयहरूलाई कार्यान्वयन गराउनु पर्ने। विज्ञापन बोर्ड नै आफ्नो चाहिँ दायित्वबाट विमुख हुनु भएन। निजी क्षेत्रले चाहिँ थ्रेड दियो अघिल्लो दिनको चाहिँ तपाईँको विज्ञप्ति सरकारी चाहिँ विज्ञप्तिलाई सूचनालाई चाहिँ थ्रेड दिने गरी भोलिपल्ट चाहिँ भएभरका सबै ब्रोडसिट पत्र पत्रिकाहरूमा चाहिँ मदिराको विज्ञापन एकसाथ छाप्ने गरी चाहिँ तपाईँको थ्रेड दिइराखेको छ। यसो हुँदाखेरि पनि प्रशासन, राज्य, विज्ञापन बोर्ड त्यसलाई नियमन गर्ने निकाय के हेरेर बसिरहेको छ भन्छौँ। किन हात हाल्न सक्दैन, त्यहाँ राज्यले किन हात हाल्न सक्दैन भन्छौँ। र हामी पनि टेलिभिजन एसोसिएसन, हाम्रो राष्ट्रिय टेलिभिजन प्रसारक सङ्घ पनि यस्ता कानुनले वर्जित गरिएका कुराहरू गर्नु हुँदैन भन्ने हाम्रो स्पष्ट छ र वर्जित गरेका कुराहरू गर्नेहरूलाई तत्काल कानुन अनुसार कारबाही समेत गर्नुपर्छ भनेर हामी माग समेत राख्छौँ।
संघका अध्यक्ष अधिकारीले विज्ञापन बोर्डले निकालेको विज्ञप्ति अनुसार निर्वाह गर्नुपर्ने दायित्व पूरा गर्न नसकेको बताउनुभयो। उहाँले कानूनमा भएका कुरालाई हुबहु लागू गराउनुपर्ने दायित्व र जिम्मेवारीमा बसेकाहरू बढी चासो दिनुपर्ने बताउँदै आएको कानूनलाई लागू गराउनुपर्ने बताउनुभयो। अध्यक्ष अधिकारीले सार्वजनिक सञ्चार माध्यममा रक्सी लगायत कुनै वस्तुहरूको विज्ञापन गर्ने कुरा कुनै किसिमले उचित नहुने पनि बताउनुभयो। श्रम तथा रोजगार मन्त्री किसान श्रेष्ठले ताहचल स्थित वैदेशिक रोजगार कार्यालयको सेवा प्रवाहलाई चुस्त र छरितो बनाउन निर्देशन दिनुभएको छ। बुधबार सो कार्यालयको अनुगमन गर्दै मन्त्री श्रेष्ठले कर्मचारीलाई यस्तो निर्देशन दिनुभएको हो। करिब 2 घण्टाको अनुगमनका क्रममा मन्त्री श्रेष्ठले कार्यालयबाट हुने गरेका सबै कामबारे जानकारी लिएका छन्। अनुगमनपछि मन्त्री श्रेष्ठले तात्कालै सेवा प्रवाहमा सुधार गर्ने गरी काम गर्न कर्मचारीलाई निर्देशन दिनुभयो। त्यस्तै टोकन सिस्टममा देखिएको समस्या समाधान गर्न पनि उहाँले निर्देशन दिनुभयो। श्रमिकहरूलाई नियतवश दुख दिने कुनै पनि काम नगर्न निर्देशन दिँदै सेवा प्रवाहमा कुनै कानुनी झन्झट भए समाधान गर्न मन्त्री श्रेष्ठले प्रश्न पार्नुभयो। पनि म यहाँ बसेँ, केही कुराहरू तत्काल सुधार गर्न सकिने कुराहरू तत्काल मैले निर्देशन दिएको छु र कार्यविधि चेन्ज गर्नुपर्ने भनौँ न कानुनी झन्झटहरू के छन् त्यस विषयमा पनि तुरुन्तै, जस्तो अहिले 4 लेयरबाट काम भइरहेको छ भने सायद भोलिदेखि नै हामी 2 लेयरबाट भनौँ न, अब एउटा टेबलबाट अर्कोबाट 4वटा टेबलमा जाने चिजलाई 2टा टेबलमै 2 लेयरबाटै सिद्ध्याउने गरी हामीले कुरा गरेका छौँ। हाम्रो डिजी साहब पनि आउनु भएको छ, डाइरेक्टर, यहाँ सबैसँग छलफल भएको छ र सबैभन्दा ठुलो कुरा यो अहिले मैले देखेको यो जुन चाहिँ नि टोकन सिस्टम छ, टोकन सिस्टमलाई मैले अब सिरियसली अब जसले अब टोकन चाहिँ छोडेको, मैले आफैले पनि मेरै उपस्थितिमा पनि टोकन लगभग 200 भन्दा बढी मेरै उपस्थितिमा छोडेको अवस्था। त्यो टोकनको चाहिँ नि त्यो कोही भन्दा भोलि फ्लाइट छ त्यसको भन्ने कुरो त्यो टोकनले नचिन्ने भयो। अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा हामी सिरियसली अहिले मन्त्रालयमा गएर सचिवज्यू सहित हामी बस्छौँ र खालि मेरो भनाइ के हो भन्दाखेरि जाने साथीहरूले श्रमिकहरूले दुःख नपाओस्। मैले कर्मचारी साथीहरूलाई पनि त्यही निर्देशन गरेको छु, कुनै पनि हिसाबले नियत बस कसैलाई पनि दुःख दिने काम नगर्नुहोस् र अहिले मैले तपाईँहरूको मिडियाको अगाडि धेरै बोल्नुभन्दा नि भोलिदेखि नै अनुभूति हुने गरी कसरी यसलाई सुधार गर्न सकिन्छ भन्ने कुरा मेरो स्पष्ट निर्देशन छ। भोलिदेखि नै नयाँ हिसाबले सुधार गरेर जाने कुरामा हामी लागेका छौँ। भोलि हाम्रो 10 बजे राति फ्लाइट छ हैन, यो टोकन लिएर फेरि उता श्रम काम गरेर अनि जाने, फेरि उता कोरोना चेकमा जाने। भोलि हाम्रो 10 बजे राति फ्लाइट छ, कसरी भ्याउँछ? फेरि भ्याउँदैन भने उता म होटलको बुक गरेको छु, सबै कुरो गरेको छु हैन, तर अहिलेसम्म के पनि भ्याएको छ। लिमिटेड बजेट लिएर आएको हुन्छ हामी पैसा, हामी आएर 4 दिन भइसक्यो होटलमा बसेको, होटलमा पैसा तिरेछ अनि हाम्रो बुकिङ क्वारेन्टाइन हुन्छ कतारमा, होटल बुकिङ, त्यसको तपाईँको 712 रियल लाग्छ। तपाईँको त्यो भनेको नेपाली 22-23 हजार। अनि त्यो फ्लाइटको टिकट त सार्न मिल्छ, तर त्यो सार्न मिल्दैन। हेर्नु जान पाउनुहुन्छ, तर त्यताबाट अब यहाँ तपाईँ मेन पावर मार्फत भयो भए समस्या के गर्न सक्छ। एउटै कामका लागि 2-3 दिन लाग्ने गरेको र यसकारण पूर्व निर्धारित उडान छुट्ने देखिएको गुनासो अनुगमनका क्रममा मन्त्रीसँग सेवाग्राहीले राखेका छन्। टोकन दिन 2 दिनसम्म पनि धाउँदा नपाएको गुनासो सेवाग्राहीको छ। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले पक्ष विपक्ष नभई आफूलाई विश्वासको मत दिन सबै प्रदेश सभा सदस्यलाई आग्रह गर्नुभएको छ। बुधबार प्रदेश सभामा विश्वासको मत माग्दै उहाँले सबै दलसँग सहकार्य गरेर अघि बढ्न आफू तयार रहेको विश्वासको मत दिन आग्रह गर्नुभयो। यो सरकार संविधान सम्मत ढंगले बनेको भन्दै मुख्यमन्त्री राईले प्रतिपक्षी दलले पनि समर्थन हुन्छ भन्ने आशा व्यक्त गर्नुभयो। मुख्यमन्त्री राईले आफूलाई प्रमुख विपक्षी दल नेकपा एमाले आफूलाई विश्वासको मत दिनका लागि मंगलबारको बैठक स्थगित गर्न आग्रह गरेको बताउनुभयो। बन्दको कारणले हामी उपस्थित हुन सकिएन भन्ने उहाँको भनाइ थियो। नेपालको संविधानको यो संविधान सम्मत ढंगले बनेको सरकार आफैमा बहुमत सांसदहरूको प्रस्तावमा बनेको सरकार, जनताले केही पनि फरक पर्ने थिएन। यो विश्वासको मत सो गर्ने
अथवा बहुमत सो गर्ने त्यो चाहिँ मुख्यमन्त्रीको क्षेत्रभित्र दायित्वभित्र पर्ने कुरा हो। यो खालको अवस्थामा केही सरकार परिवर्तन चाहिँ समर्थन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसपछि योभन्दा अगाडि उहाँले विश्वासको मत लिने यहाँ अनुपस्थितिले केही फरक नपर्ने बताउनुभयो। बहुमत सो गर्न मुख्यमन्त्रीको दायित्वभित्र पर्ने कुरा हो। उहाँहरूले विश्वासको मत दिने मनसायका साथ संसद बैठक स्थगित गर्न आग्रह गर्नुभएको हुन सक्छ, किनभने विपक्षमा मत हाल्न अनुपस्थित हुँदा केही फरक पर्ने थिएन। प्रदेश एकका मुख्यमन्त्री राजेन्द्र राईले विश्वासको मत प्राप्त गर्नुभएको छ। बुधबार बसेको प्रदेश सभाको बैठकले प्रदेश सभामा कायम रहेको 92 सदस्य मध्ये सभामुख बाहेक 79 जनाको उपस्थिति थियो। मुख्यमन्त्री राईले आफूलाई प्रदेश सभाको विश्वास छ भन्ने प्रस्तावको पक्षमा 50 मत प्राप्त गर्नुभएको र विपक्षमा जम्मा 29 मत रहेको छ। प्रदेश एकका मुख्यमन्त्री राजेन्द्र कुमार राईले विश्वासको मत बहुमतले प्राप्त गर्नुभएको छ। उहाँलाई मुख्यमन्त्री राईले पाउनुभएको मत प्रदेश सभामा तत्काल कायम रहनुभएको सदस्यको बहुमत रहेको उहाँले विश्वासको मत पाउनुभएको सभामुख प्रदीप कुमार भण्डारीले घोषणा गर्नुभयो। विभाजनको परिणाम घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रदेश सभामा तत्काल कायम रहनुभएका जम्मा 92 जना प्रदेश सभा सदस्यहरू मध्ये आजको मतदानमा उपस्थित माननीय सदस्यहरूको संख्या सभामुख बाहेक 7 र 9 79 रहेको छ। माननीय सदस्यहरू, उल्लेखित उपस्थित माननीय सदस्यहरू मध्ये माननीय मुख्यमन्त्री श्री राजेन्द्र कुमार राईले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भनी प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 50 मत प्राप्त भएको छ। त्यसैगरी प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 29 मत प्राप्त भएको छ र प्रस्तावको मत दिन्न भन्ने पक्षमा 0 मत प्राप्त भएको छ। बुधबारको मतदानमा 79 जना सांसद उपस्थित हुनुभएको थियो। प्रदेश सभामा कुल 92 सांसद मध्ये नेपाली कांग्रेसका 21, नेकपा माओवादी केन्द्रका 15, नेकपा एकीकृत समाजवादीका 10, जनता समाजवादी पार्टीका 3 र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका 1 जनाले मुख्यमन्त्री राईलाई विश्वासको मत दिनुभएको थियो। प्रमुख विपक्षी दल नेकपा एमालेका सांसद भने विश्वासको मतको विपक्षमा मतदान गर्नुभएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले विवादित फैसला गरी अन्यायमा पारेकाहरूलाई ती फैसला उपलब्ध गराउन आह्वान गर्नुभएको छ। नेपाल बार एसोसिएसनले बुधबार सर्वोच्च अदालतमा धरना दिनु अघि बार भवन परिसरमा कानून व्यवसायीहरूलाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीशबाट अन्यायमा परेका फैसला बारलाई उपलब्ध गराउन आह्वान गर्नुभएको हो। प्रधान न्यायाधीश जबराको राजीनामापछि पनि सम्पत्ति विवरण संकलन गरिने र छानबिन हुने उहाँले बताउनुभयो। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीशको निर्देशनमा बारको आन्दोलन प्रतिकूल हुने गरी काम भइरहेको आरोप लगाउनुभयो। जबराको निर्देशनमा बिचौलियाहरू बारको आन्दोलन विरुद्ध लागेको भन्दै उहाँले बारको आन्दोलन विरुद्ध नलाग्न चेतावनी दिनुभयो। उहाँले प्रधान न्यायाधीशको राजीनामा नआएसम्म बारले देशभर आन्दोलन गर्ने बताउनुभयो। वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीशको सीट खाली भइसकेको बताउनु भएको छ। बुधबार नेपाल बार एसोसिएसनले गरेको सर्वोच्च अदालतमा धरनाको क्रम सकिएपछि एसोसिएसनको प्राङ्गणमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीशको सीट खाली भइसकेको बताउनुभयो। उहाँले नयाँ प्रधान न्यायाधीश नियुक्ति गर्ने जिम्मा सरकार र प्रतिपक्षी दलको भएको भन्दै बारले नयाँ प्रधान न्यायाधीशको नियुक्तिका लागि आन्दोलन गरेको बताउनुभयो। को फैसला हेर्नुभयो भने जम्मा 50 वटा पनि गर्न पाएनन्। किन? त्यो मारमुरी वर्ष मेडिसिनको मुद्दापछि उनी विवादमा परे। उनलाई पोलिटिकल्ली विवादमा तान्नु अनि धेरै फैसला गर्न सकेनन्। यहाँ अहिले करप्सन भ्रष्टाचारको कुरा आएको हुनाले तपाईँले जस्तो फैसला गरे पनि त्यहाँ गन्ध आउन सक्छ। त्यसकारण गन्धरहित हुन र म यहाँनिर फेरि अरू गलगाडहरू चाहिँ के भनेदेखि नजन्मिउन् भन्दै तपाईँहरूको कलम जहाँनिर छ यु कम के गरेर रेस्ट इज ओके बेस्ट पेन इज तपाईँको चाहिँ के भनेदेखि हियर भन्दै तपाईँहरू यहाँ आउनुहोस्
तपाईँहरूका के माग हो होइन, के माग हो र यसलाई मेरो राजनीतिक दलहरूलाई मेरो के निवेदन गराइ छ भने यसपालिको न्यायले सामाजिकरण गर्ने कि नगर्ने, तपाईँहरू भ्रष्टाचारको पक्षमा हो कि सामाजिकरणको पक्षमा हो? सामाजिकरण भनेको यहाँका सबै समस्याहरूको समाधान गर्नको लागि हो कि तपाईँहरू के भने पैसाबाट न्याय किनिन्छ भनेर भन्नको लागि हो भन्दै फेरि पनि नेपाल बारले जे आदेश दिन्छ 1 वर्ष त के 10 वर्ष त के आजीवन वकालत नगर भन्यो भने पनि गर्नु हुँदैन। तपाईँ र मैले सबैले तारिख पिट्नु होला। हामीले आजीवन वकालत नगर भनेर नेपाल बारले भन्यो भने हिँडिसक्यौँ। अब हाम्रो मार्च कहाँसम्म छ त भने वरिष्ठ अधिवक्ता थापाले कानून व्यवसायीको उपस्थिति बिना न्यायालय चल्न नसक्ने बताउनुभयो। केही न्यायाधीशहरू इजलास बस्न लागेको तर्फ इंगित गर्दै उहाँले न्यायाधीशहरूले मात्र अदालत चलाउन नसक्ने बताउनुभयो। प्रधान न्यायाधीशले भ्रष्टाचार गरेको भन्दै बारले आन्दोलन गरिरहेको बखत इजलासमा बस्ने न्यायाधीश दूषित भएको टिप्पणी गर्नुभयो। उहाँले प्रधान न्यायाधीशले भ्रष्टाचार गरेको हो कि होइन सोध्नका लागि न्यायाधीशहरूलाई आग्रह पनि गर्नुभयो। चिनिया धान DY 28 जातको धानमा बाला नलागेको किसानले क्षतिपूर्ति पाउने भएका छन्। DY 28 जातको धानको बिउ सिफारिस नगरेका क्षेत्र काठमाडौँ, भक्तपुर, ललितपुर किसानले एग्रोभेटमा बिउ खरिद गरी रोपेका थिए। बिउ आयात तथा वितरण गर्ने काठमाडौँ कालीमाटीको काष्ठमण्डप ट्रेड पोइन्ट किसानलाई क्षतिपूर्ति दिने गरी सहमति भएको बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रले जनाएको छ। धानमा बाला नलागेर क्षति भएका क्षेत्रका किसान पालिकाका प्रतिनिधि, कृषि शाखा प्रमुख, व्यापारी, नार्क तथा बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, किसान आयोग बीच बुधबार भएको छलफलपछि बिउ आयात तथा वितरण गर्न व्यापारीले प्रति रोपनी 2250 रुपियाँ क्षतिपूर्ति दिने सहमति भएको हो। उसले पुस 15 मा क्षतिपूर्ति दिनुपर्नेछ। प्रारम्भिक तथ्याङ्क अनुसार बाला नलागेको क्षेत्र 2870 रहेको छ। अहिलेसम्म क्षतिको विवरण नटिपाएका किसानलाई 7 दिनभित्र पालिकामा टिपाउन भनिएको छ। बिउ आयात तथा वितरण गर्नेबाटै किसानलाई क्षतिपूर्ति दिने व्यवस्था नेपालमा पहिलो पटक कार्यान्वयन भएको हो। धानमा बाला नलागेपछि आफूहरूलाई गलत बिउ वितरण गर्नेलाई कारबाही र क्षतिपूर्तिको व्यवस्था गर्न किसानले माग राख्दै आएका थिए। धानमा दाना नलागेको विषयमा अध्ययन गर्न समिति गठन गरिएको थियो। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको पहिलो महिनामा 18% घटेको रेमिटान्स अप्रवाह तेस्रो महिनामा पनि घटेको छ। नेपाल राष्ट्र बैंकका अनुसार असोज महिनामा 7.6% रेमिटान्स कम भित्रिएको छ। हरेक वर्ष असोज महिनामा धेरै विदेशबाट रेमिटान्स आउने गरेको थियो, तर यस वर्ष मुख्य सिजन मानिने दशैंको बेला नै रेमिटान्स अप्रवाहमा कमी आएको हो। राष्ट्र बैंकका अनुसार चालू आर्थिक वर्षको तेस्रो महिनामा रेमिटान्स 7.6% कमी आए 2 खर्ब 39 अर्ब 32 करोड कायम भएको छ। अघिल्लो वर्षको पहिलो त्रैमासमा रेमिटान्स अप्रवाह 12.7% बढेको थियो। अमेरिकी डलरमा विप्रेषण अप्रवाह 7.7% कमी आए 2 अर्ब 2 करोड कायम भएको राष्ट्र बैंकले बताएको छ। अघिल्लो वर्ष यस्तो अप्रवाह 7.6% बढेको थियो। यो अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ वैधानिकरण लिने नेपालीको संख्या उल्लेख्य रूपमा वृद्धि भई 66,316 पुगेको छ। राष्ट्र बैंकले बताएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 96.8% घटेको थियो। राष्ट्र बैंकका अनुसार वैदेशिक रोजगारका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा उल्लेख्य रूपमा वृद्धि भई 34,823 पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 78.6% घटेको थियो। हस्तकला सामग्रीको निर्यात व्यापार 50% घटेको छ। संसारभर फैलिएको कोरोना महामारीका कारण विश्व अर्थतन्त्र नै प्रभावित हुन पुग्दा हस्तकला सामग्रीको निर्यातमा गिरावट आएको बताइएको छ। निर्यात व्यापार र पर्यटन क्षेत्रसँग सम्बद्ध व्यापार भएकोले कोरोना महामारीले यसलाई प्रत्यक्ष रूपमा असर गरेको हो। नेपाल हस्तकला महासंघका अनुसार कोरोना महामारी सुरु हुनुअघि प्रत्येक वर्ष नेपालबाट विश्व बजारमा 10 देखि 12 अर्ब रुपियाँ बराबरको हस्तकला सामग्री निर्यात हुने गर्थ्यो। तर करिब 2 वर्षदेखि कोरोना महामारीले विश्व अर्थतन्त्रलाई नै आक्रान्त पारेपछि हस्तकलाको निर्यात व्यापार पनि करिब 50% घट्दै
6 अर्ब जतिको मा सीमित भएको छ। महासंघका मेला समिति संयोजक रविन्द्र साक्यले महामारीका कारण व्यापार संकुचन भएर 50% सीमित हुन पुगेको पनि व्यवसाय धराशायीतर्फ नजाने कुरामा आफू ढुक्क रहेको बताउनुभयो। महामारीले दिएको चोटलाई अवसरमा बदल्दै व्यवसायलाई नयाँ तरिकाले सञ्चालन गर्न महासंघले ई कला नेपाल नामक अनलाइन पोर्टल समेत सञ्चालन गर्न लागेको पनि उहाँले जानकारी दिनुभयो। उक्त अनलाइन पोर्ट मार्फत मङ्सिर 3 देखि 5 गतेसम्म काठमाडौँमा आयोजना हुन लागेको 18औं हस्तकला व्यापार मेला र 16औं कला प्रतियोगिताको अवसरमा सञ्चालनमा ल्याइनेछ। नेपाल हस्तकला महासंघका तथ्याङ्क अनुसार वार्षिक रूपमा नेपालमा आन्तरिक बजारमा 6 अर्ब रुपियाँको हस्तकलाको सामग्री बिक्री हुने गर्दछ। नेपाली हस्तकला सामग्रीको ठूलो बजार भने अमेरिका, चीन र अन्य युरोपेली मुलुकहरू नै हुन्। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तालिबान सेनाले अमेरिकी गाडी र रुसी हेलिकप्टरहरूको प्रयोग गरेर शक्ति प्रदर्शन गरेको छ। आफ्नो विद्रोही समूहलाई अस्थायी सेनामा परिणत गरेको सन्देश दिन शक्ति प्रदर्शन गरेको तालिबानले जनाएको छ। गएको अगस्तमा अमेरिका सेनाले अफगानिस्तान छाडेको थियो। अमेरिकाले अफगानिस्तानमै छाडेको हतियारहरू तालिबानले प्रयोग गरेर शक्ति प्रदर्शन गरेको हो। परेडमा अमेरिकामा बनेका M117 बख्तरबन्द सुरक्षा वाहन पनि थियो भने त्यसमाथि MI-17 हेलिकप्टर उडाइएको थियो। पुरानो हेलिकप्टरका पाइलट र मेकानिक्स अरू विशेषज्ञलाई पनि तालिबानले नयाँ सेनामा समावेश गरेको रक्षा मन्त्रालयका प्रवक्ता इनायुतुल्लाह ख्वाजिमीले बताउनुभयो। रूसी राष्ट्रपति व्लादिमिर पुटिन र उहाँका फ्रान्सेली समकक्षी इमानुएल मैक्रो बीच फोन वार्ता भएको छ। फोन वार्ताका क्रममा दुई देशका राष्ट्रपति बीचमा बेलारुस र युरोपियन युनियन बीचको अप्रवासी समस्या र सीमा समस्याका बारेमा छलफल भएको छ। पुटिनले बेलारुस र यू देशका नेताहरूलाई यस विषयमा प्रत्यक्ष वार्ता गर्न आग्रह समेत गर्नुभएको छ। यस बीचमा युक्रेनको पछिल्लो राजनीतिक अवस्थाका बारेमा कुराकानी भएको क्रेमलिन विज्ञप्ति मार्फत जानकारी दिएको छ। पूर्वी युक्रेनका द्वन्द्व पीडितको व्यवस्थापन राम्रोसँग हुन नसकेको विषयमा पनि उहाँहरू बीचमा कुराकानी भएको क्रेमलिनले जनाएको छ। रूस फ्रान्स सम्बन्धको लागि पुटिन र मैक्रोले नोभेम्बर 12 मा पेरिसमा दुई देश विदेश र रक्षा मन्त्री बीचको नियमित बैठकको प्रशंसा गर्नुभएको छ। अब खेलकुद समाचार। पश्चिम मङ्सिर 3 देखि सुरु हुन लागेको शहीद स्मारकीय डिभिजन लिग फुटबलको मुख्य प्रायोजन कतार एयरवेजले गर्ने भएको छ। प्रायोजन सम्बन्धी सम्झौतामा अखिल नेपाल फुटबल संघका अध्यक्ष कर्मा छिरिङ शेर्पा र कतार एयरवेजका नेपाल प्रमुख मोहम्मद अल इमानले बुधबार हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार कतार एयरवेजले ए डिभिजन लिग सञ्चालनका लागि एन्फालाई 1,50,000 अमेरिकी डलर प्रदान गर्नेछ। सम्झौतापछि एन्फाका अध्यक्ष शेर्पाले कतार एयरवेजसँग सम्झौता नवीकरण गर्न पाएकोमा खुसी व्यक्त गर्दै धन्यवाद दिनुभएको छ। त्यस्तै कतार एयरवेजका नेपाल प्रमुख इमानले नेपाली फुटबलको विकासका लागि कतारले सधैँ सकारात्मक सहयोग गर्ने बताउनुभयो। नेक्स्ट इयर चाहिँ हामी चाहिँ $5 लाख मा पुरा सक्यौँ। यो अर्को वर्ष वर्ल्ड कप सक्यो भने त कन्टिन्यू नहुन्छ। प्रत्येक साल गरेको हो। किन भन्दाखेरि योभन्दा हामी चाहिँ नेक्स्ट इयर चाहिँ हामी चाहिँ $5 लाख मा पुरा सक्यौँ। लिगमा विभिन्न 14 टोली सहभागी छन्। यसमा त्रिभुवन आर्मी फुटबल क्लब, एपीएफ फुटबल क्लब, मछिन्द्र फुटबल क्लब, सङ्कटा फुटबल क्लब, नेपाल पुलिस फुटबल क्लब, हिमालयन शेर्पा फुटबल क्लब छन्। त्यसैगरी सातो बाटो फुटबल क्लब, मनाङ मनस्याङ्गदी फुटबल क्लब, 3 स्टार फुटबल क्लब, एनआरटी फुटबल क्लब, फ्रेन्डाइज फुटबल क्लब, च्यासल युथ क्लब, जावलाखेल युथ क्लब र ब्रिगेड बोइज फुटबल क्लब छन्। त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा हुने उद्घाटन खेलमा सातो बाटो युथ क्लब र फ्रेन्डाइज क्लब बीचको प्रतिस्पर्धा हुनेछ। यस प्रतियोगिताको खेलका लागि साधारणतर्फ टिकट दर 100 र भिआइपी तर्फ 500 रुपियाँ मूल्य निर्धारण गरिएको छ। यस पटक अन्तिम स्थानमा रहने दुई टोली रेलिगेसनमा पर्नेछन्। लिग विजेता टोलीले 75 लाख र उपविजेताले 50 लाख रुपियाँ पाउनेछन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।